ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति संरक्षण समिति र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमको आयोजकमा 10 दिने स्थानीय पर्यटन पद प्रदर्शन तालिमको समापन गरिएको छ। पर्यटन पद प्रदर्शन तालिममा प्रमुख अतिथि ललितपुर महानगरपालिका उपप्रमुख मञ्जली साके वज्रसारे, उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको सदस्य सचिव सचित राई, उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको संयोजक तथा ललितपुर महानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष विकास मान श्रेष्ठ र 6 वडाका वडा अध्यक्ष रुविन्द्र राज साके लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागी रहेको थियो। पर्यटन पद प्रदर्शन तालिमले एउटा युवाहरूलाई स्वरोजगार सिर्जना हुने बताउँदै ललितपुर महानगरपालिकामा आएका पर्यटकहरूलाई सही सूचनाको जानकारी गराउनका लागि वडा नम्बर 6 का वडा अध्यक्ष रुविन्द्र राज साकेले बताउनुभयो। र हाम्रो यो कार्य एसोसिएसनबाट पनि विभिन्न विदेशी पर्यटकहरू घुमाइरहेका छन्। त्यस अलावा चाहिँ उहाँहरू चाहिँ स्थानीय नभएकोले स्थान जुन तपाईँहरूले स्थानीयबाट थाहा छ उहाँहरूले त्यति थाहा हुन नसक्छ। त्यही अनुसारले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र तपाईँहरूले जुन यो सिकेको छ यो अनुशासन र नियमले तपाईँहरूको यो नयाँ जीवन ललितपुर महानगरपालिका उपप्रमुख मञ्जली साके पशुसारेले टुरिस्ट गाइडहरूलाई खानपान लुवाईमा पनि विशेष ध्यान दिनको साथसाथै नेपालमा उत्पादन भएको वस्तु ललितपुरमा भएको हस्तकलाहरूको जानकारी गराउनका लागि पनि आग्रह गर्नुभयो। नेपालमा उत्पादन भएको वस्तुहरूको जानकारी गराए पनि नेपालको अर्थतन्त्र पनि बलियो हुँदै जाने बताउनुभयो। त अपुरो जस्तो हुन्छ, 10 दिनमा कतिवटा सिकिन्छ जस्तो लाग्थ्यो, तर चाहिँ माथिको त्यही खालको प्याकेज त्यही खालको सिलेबस रहेछ। 10 दिनमा पनि धेरै कुराको गाइडेन्स यहाँहरूलाई भएछ। सर्वप्रथम त सबैजनालाई यो जुन 10 दिनको हाम्रो ट्रेनिङ छ यो सिकाइलाई चाहिँ व्यवहारमा लागु गर्नुहुनेछ, कार्यान्वयन गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मैले ओपनिङको दिनमा पनि भनेको थिएँ गाइड बन्नलाई तपाईँले के कुरा चाहिँ गर्नुपर्छ र महानगरपालिकाले तपाईँहरूको तर्फबाट दुई चारवटा कुराको अपेक्षा पनि गराएछौँ भनेर। एउटा कुरा त सबभन्दा पहिला तपाईँहरू गाइडको रूपमा सफल गाइड हुनु होला भन्ने कुरा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो सफल गाइड भन्दा त्यति सजिलो कुरा होइन, गाइड बन्न त त्यो ट्रेनिङ लिएपछि बनिहाल्छ, सर्टिफिकेट पाइहाल्छ, तर चाहिँ सफल गाइड भनेको चाहिँ धेरैजसो यही गाइड चाहिन्छ हामीलाई यहाँ घुम्नलाई भन्ने चाहिँ त्यो खालको आफ्नो छवि चाहिँ बनाउन तपाईँहरू सफल हुनुहोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। त्यसको लागि चाहिँ अब तपाईँहरूले अगाडि पनि केही ट्रेनिङ लिनुभएको होला, यो हाम्रो 10 दिनको प्याकेज ट्रेनिङ भयो र आगामी दिनमा पनि यतिले पुग्दैन तपाईँलाई, यो एउटा पथ प्रदर्शनको लागि थप एउटा पथ प्रदर्शन मात्रै हो 10 दिनको एउटा प्याकेज भनेको, यसले चाहिँ पूर्ण रूपमा पूर्णता चाहिँ दिँदैन। त्यस कारण फर्स्ट कुरा भनेको तपाईँले निखार्न जरुरी छ, ल्याङ्ग्वेजको हिसाबमा स्वभावको हिसाबमा तपाईँले परिवर्तन अझै पनि जरुरी छ, तर चाहिँ फर्स्ट डे भन्दा चाहिँ यो क्लोजिङको दिनमा चाहिँ तपाईँको फेसमा सबैकोमा पोजिटिभ भाइब्स चाहिँ मैले देखिरहेको छु। सबै चाहिँ एकदम ह्याप्पी एउटा चाहिँ कन्फिडेन्ट पावर चाहिँ फर्स्ट डे भन्दा अहिले चाहिँ बढेकै जस्तो लाग्छ। त्यस कारण एउटा चाहिँ आफ्नो व्यक्तित्व निखार्नको लागि तपाईँले चाहिँ थोरै मिहिनेत चाहिँ गर्नुपर्छ र त्यसको लागि एउटा कुरा त ल्याङ्ग्वेज, अर्को कुरा यहाँ सिकाइएका चाहिँ हस्पिटालिटीदेखि लिएर सबै कुरा भयो र तेस्रो कुरा लगाइदेखि लिएर खानेकुरामा पनि ध्यान दिनुपर्छ तपाईँले, किनभने तपाईँको खानपानले पनि तपाईँको पोजिटिभिटीमा चाहिँ इफेक्ट पर्छ। त्यस कारण यसमा पनि विशेष अलिकति ध्यान दिनु भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अध्ययन चाहिँ गाइड भयो, अब मलाई चाहिँ एकजना टुरिस्ट आयो या चाहिँ यहीँको लागि पनि यहाँको लोकल हामीले फोकस चाहिँ तपाईँहरूलाई ललितपुर महानगर या भनौँ ललितपुरको सम्पदा क्षेत्र, ललितपुरको पर्यटन विकास र लोकल रूपमा चाहिँ ललितपुरलाई प्रायोरिटी दिनको लागि आग्रह गर्न चाहन्छौँ। तपाईँहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रमा आफ्नो चाहिँ पेसा आफ्नो स्किललाई प्रयोग गर्न सक्नुहुन्छ, तर हाम्रो आग्रह चाहिँ ललितपुर महानगरलाई तपाईँले फोकस गर्नुहोस् भन्ने चाहिँ आग्रह छ। र यहाँ फोकस गर्दाखेरि यहाँको सानो सानो चिजदेखि त अहिलेको त अब अध्ययन गर्नको लागि त अब गुगलदेखि युट्युबदेखि अहिले त एआईदेखि सबै कुरा सबै सेक्टरहरू छ, त्यो सेक्टरमा त अध्ययन गर्नु परिहाल्छ, तर धेरै कुराहरू चाहिँ हाम्रो लोकालिटीभित्रको कुराहरू ती गुगल युट्युब अनलाइनमा त्यसपछि एआईमा पनि नपाउन सक्छ। त्यस कारण तपाईँ लोकलमै लोकलमा भएको चिजहरूलाई चाहिँ एउटा तपाईँको एरियाको भूगोलको तपाईँलाई जानकारी हुन अत्यन्तै जरुरी छ। सानो सानो कुरादेखि म्यापिङदेखि लिएर भूगोलको नलेज तपाईँलाई आवश्यक छ। अर्को कुरा सम्पदा क्षेत्रहरू, मेन सम्पदा क्षेत्रहरू र सहायक सम्पदा क्षेत्रहरूको तपाईँले अध्ययन गर्न अत्यन्तै जरुरी छ।
त्यहाँको चाहिँ विशेषताहरू के छ, त्यहाँ के को लागि चाहिँ भिजिट गर्छ, त्यो के कुराको लागि प्रसिद्ध छ भन्ने कुरा पनि तपाईँले अध्ययन गर्नुपर्छ सम्पदाको क्षेत्रमा। र हामीले यो अहिले लोकल गाइड बनाउनुको फेरि अर्को एउटा चाहिँ हाम्रो इन्टेन्सन महानगरपालिकाको के हो भन्दाखेरि, टुरिस्ट प्रमोसन गर्ने त फर्स्ट प्रायोरिटी भइहाल्यो, तर सेकेन्ड प्रायोरिटी भनेको यहाँको लोकल हाम्रो प्रडक्सन जुन छ त्यो प्रडक्सनलाई पनि प्रमोसन गर्ने। तपाईँलाई एम्बेसेडर भनेको छ, एम्बेसेडर भनेको उहाँहरूलाई ल्याउने घुमाउने आफ्नो फी लिने पठाउने भन्दा पनि यहाँको वस्तुहरू यहाँको ठाउँ त उहाँहरूले हेरिहाल्नुहुन्छ, तर यहाँको जुन उत्पादित भएको प्रडक्टहरू हस्तकलाको सामानहरू हाम्रोसँग भएका उत्पादनका सामानहरूको विषयमा पनि तपाईँले चाहिँ थोरै नलेज राख्नुपर्छ। त्यसको लागि चाहिँ यहाँ अब यहीँ पनि धेरै वरिपरि त हामी जोडिएकैहरू पनि हुनुहुन्छ, धेरै हस्तकलासँग जोडिएका पनि हामी छौँ, र यदि हुनुहुन्न भने पनि हस्तकलासँग जोडिएर र अहिले भोलि नै भोलि 5 गते सम्पदा दिवसको दिनमा महानगरपालिकाले कोसेली घरको चाहिँ ओपनिङ गर्दैछ, त्यसमा कोसेली घरमा हाम्रो हस्तकलाको सबै सामानहरू चाहिँ टुरिस्टहरूलाई फोकस गरेर हामीले कोसेली घर सञ्चालन गर्दैछौँ। त्यहाँ पनि तपाईँले चाहिँ यसो टाइम मिलाएर भिजिट गर्नुहोस् र त्यहाँ पनि के सामानहरू पाउँछ भनेर हाम्रो प्रडक्सनलाई पनि तपाईँले चाहिँ प्रायोरिटीमा राखेर त्यसलाई चाहिँ कसरी प्रमोसन गर्ने, कसरी गिफ्टको रूपमा या चाहिँ बिजनेसको रूपमा आउने टुरिस्टहरूलाई हाम्रो सामानहरूको विषयमा पनि जानकारी दिने, एउटा त्यो भयो। अर्को कुरा चाहिँ तपाईँले एउटा अब यो ग्रुपमा तपाईँले दसैँ बसिसकेपछि ग्रुप त बनिहाल्यो, ग्रुपमा पनि तपाईँको आफ्नो कुराहरू कन्टिन्यू एक्सचेन्ज गर्ने गरेर भाइब्रेट ग्रुप बनाएर तपाईँले सिकेको कुराहरू चाहिँ त्यहाँ एक आपसमा एक्सचेन्ज गर्ने काम पनि गर्नुहोस्। प्रडक्सनहरू केही छ भने त्यो प्रडक्सनदेखि लिएर आइडियादेखि लिएर तपाईँले जानेको कुराहरू सबै कुरा चाहिँ त्यो ग्रुपमा सेयरिङ गरेर एक आपसमा सबैले सबैलाई सपोर्ट गरेर चाहिँ त्यो प्रमोसनको बाटोमा चाहिँ तपाईँहरू जानुहुनेछ भन्ने पनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ तपाईँको मैले अघि लगाएको कुरा पनि गराएको थिएँ, तपाईँले सक्नुहुन्छ भने चाहिँ हाम्रो उत्पादित सामान नेपाल ब्रान्डको सामान चाहिँ तपाईँले ब्रान्डको रूपमा युज गर्नुभयो भने त्यो पनि हाम्रो गाइडको लागि एउटा चाहिँ ठुलो उपलब्धि र हाम्रो सामानको पनि प्रमोसन हुन्छ। त्यसमा पनि तपाईँले अलिकति सोच्नुभयो भने हाम्रो तर्फबाट हामीले के गर्नुपर्छ भने त्यो पनि गरौँला सपोर्ट। तर चाहिँ तपाईँले यो दुई तिनवटा कुरालाई, एउटा तपाईँले आफूले आफूलाई निखार्नको लागि चाहिँ एकदमै फोकस गर्नुहोस्, दोस्रो कुरा यहाँ चाहिँ कसरी गाइडहरू टुरिस्टहरू धेरै ल्याउने भन्ने कुरामा चाहिँ तपाईँले ध्यान दिन जरुरी छ। टुरिस्ट ल्याउनको लागि यहाँ आएको टुरिस्टलाई हामी त्यहाँ मङ्गल बजारमा बसेर अनि टुरिस्टको गाइड गर्ने भन्दा पनि अहिले अनलाइन मार्फत सबै विश्वभरि हामी कनेक्सन गर्न सक्छौँ, त्यो भयो तान भयो नाथम भयो एयरपोर्ट भयो, त्यो कनेक्सन पनि हामी पनि गर्नलाई पहल गर्छौँ। र कनेक्सन गरेर चाहिँ कसरी चाहिँ बढीभन्दा बढी ल्याउने उहाँहरू मार्फत यहाँ आइरहेको टुरिस्टहरूसँग तपाईँले जोडिने कसरी, कसरी चाहिँ ललितपुरमा चाहिँ केन्द्रबिन्दु गरेर बनाएर भिजिट गराउने भन्ने कुरालाई पनि तपाईँले टार्गेट गर्न जरुरी छ। त्यस कारण ट्रेनिङ लिनु ठुलो कुरा भएन, ट्रेनिङ लिइसकेपछि त्यसलाई चाहिँ रेगुलर इम्प्लिमेन्ट गर्नु र आफ्नो आफ्नो लागि पनि यसको चाहिँ युटिलाइज गर्नु र सिङ्गो राष्ट्रको लागि पनि, किनभने हामीले यो दुई तिनवटा कुराको विषयमा किन चाहिँ यहाँहरूलाई भनेको, तपाईँहरू टुरिस्टको रूपमा आफ्नो एउटा प्रोफेसन लिएर तपाईँले गुजारा चलाउन सक्नुहुन्छ त्यो ठुलो कुरा भएन, तर अहिले राष्ट्र सङ्कटमा छ, इकोनोमिकली एकदम क्राइसिस छ, त्यस कारण पनि हाम्रो यो सेक्टर भनेको टुरिस्ट प्रमोसनदेखि लिएर हाम्रो उत्पादित वस्तुहरू चाहिँ बिक्री गर्नेदेखि लिएर हाम्रो इकोनोमिकल जुन क्राइसिसलाई थोरै चाहिँ मेन्टेन गर्न पनि तपाईँको महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ। त्यस कारण पनि हाम्रो ललितपुर भनेको सम्पदाले भरिएको हाम्रो सांस्कृतिक नगरी, त्यसै गरी हस्तकलाको पनि हामीले नगरीको रूपमा घोषणा गरेछौँ, र हामीले महिलाहरूलाई पनि धेरैलाई चाहिँ अब क्षमतामूलक तालिमहरू दिएर उद्यमी बनाउनेतिर पनि लागिरहेछौँ। त्यस कारण जुन जुन हाम्रो उत्पादनहरू छ ती उत्पादनलाई पनि हामीले बाहिरी विश्व बजारमा पुर्याउन सक्यौँ भने, अहिले जसरी हामीले बिहानदेखि बेलुकासम्मको खाने लाउने सबै कुरा बाहिरको युज गरिरहेछौँ, हाम्रो डलर दिनकै बाहिर गइरहेको कन्डिसन छ, अब चाहिँ डलर भित्राउने काम भनेको तपाईँहरू एउटा माध्यमको रूपमा हुनुहुन्छ। त्यस कारण हाम्रो अहिलेको इकोनोमिक क्राइसिसलाई मेन्टेन गर्नको लागि पनि तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कारण यसमा पनि तपाईँले अलिकति अध्ययन गर्नुभयो भने तपाईँको स्किलको गाइड त भइहाल्नुभयो, तर तपाईँहरू बिजनेसम्यान पनि बन्न सक्नुहुन्छ।
दुइटै एङ्गलबाट कमिसन त आइहाल्छ सामान बेचेपछि, त्यस कारण सामानको हाम्रो प्रडक्टको प्रमोसन गर्ने काम पनि तपाईँले गर्नुभयो भने तपाईँहरूको लागि हाम्रो हस्तकला र हाम्रो उत्पादित चाहिँ बजारको लागि र सिङ्गो राष्ट्रको लागि पनि तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। यो एउटा सुरुवात मात्रै हो, यस्तै लगायत हामीले थुप्रै तालिमहरू अहिले चाहिँ आपूर्तिको तालिम पनि हामीले सञ्चालन गरिरहेका छौँ यही समितिबाट। हामीले अन्य पनि धेरै तालिमहरू, किनभने सक्दो धेरै अहिले धेरै चाहिँ युवाहरू विदेश पलायन जाने समस्या भइरहेको छ, हाम्रै नेपालभित्र पनि धेरै सम्भावना छ, ती सम्भावनालाई देखाउनु छ र तपाईँले एउटा नमुनाको रूपमा यही सम्भावना छ यही गर्न सकिन्छ भनेर एउटा नजिर बसाउनु भयो भने हामीले नेक्स्ट जेनेरेसनलाई अहिले नयाँ चाहिँ पढिरहेको स्टुडेन्टहरूलाई पनि यो यो वे पनि छ, यो यो सम्भावना पनि छ भन्ने एउटा चाहिँ नयाँ बाटो पनि देखाउन सक्छौँ भनेर पनि महानगरपालिकाको त्यो इन्ट्रेस्ट पनि रहेको छ। त्यस कारण तपाईँहरू 29 जना कि कति हुनुहुन्छ, तपाईँले जसरी चाहिँ यो लिनुभयो यो ट्रेनिङलाई चाहिँ आफ्नो सर्कलमा पनि सेयरिङ गर्नुहोस् र आफूलाई कसरी चाहिँ थप चाहिँ यो सेक्टरमा पर्फेक्ट बनाउने भन्ने कुरा पनि अलिकति ध्यान दिनुहोस् र यहाँको विशेषताहरू। उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको संयोजक तथा ललितपुर महानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष विकासमान श्रेष्ठले उद्योग पर्यटन तथा संस्कृतिको विषयमा जानकारी गराउनका लागि यस तालिम सञ्चालन गर्दै आएको बताउनुभयो। उद्योगको र पर्यटनको र संस्कृतिको सम्बन्धमा ललितपुर महानगरपालिकामा कसरी अपडेट गर्ने भन्ने विषय लिएर यसै विषयमा हामीले यो पर्सर तालिम गराउनुपर्छ र कतिपय पर्सर तालिम गरिरहेका 20 वर्षदेखि लागिरहेका मान्छेहरूको एउटा पहिचान पनि छैन, उहाँलाई सिकाउनुपर्छ, उहाँलाई परिचय दिनुपर्छ भन्ने सिङ्गो महानगरपालिकाको ठहर अनुसारले हामीले यो 10 दिनको कार्यक्रम गरेका हौँ। यो 10 दिनको कार्यक्रममा तपाईँहरू 30 जना सहभागीहरू हुनुभएको छ र तपाईँहरूले केही चिज नयाँ सिक्नुभएको छ, सिक्ने र सिकाउने क्रम जारी रहन्छ, जति सिके पनि पुग्दैन भनेर आदरणीय प्रमुखजीले भन्नुभएको छ, उपप्रमुखजीले भन्नुभएको छ। यसै गरी तपाईँहरूले सिकेका कुराहरू एक आपसमा बाँड्नुहोस्, नयाँ घर साट्नुहोस् र ललितपुर महानगरपालिकाको यो किनारीको लागि तपाईँहरू राजदूत हुनुहुन्छ, त्यो राजदूतको भूमिका निभाउने गर्दाखेरि तपाईँहरूको स्माइलिङ फेसदेखि लिएर लवाई खवाई बोलाइदेखि लिएर सबै राम्रोसँग लाग्नुहोस्, तपाईँहरू विदेश जानु परेन, स्वदेशमै भविष्य छ, यहीँकै उद्योग बढाउँ, यहीँकै पर्यटन बढाउँ, यसमा तपाईँहरूको सहयोग रहन्छ भन्ने ठुलो अपेक्षा लिएर उपप्रमुखले भन्नुभएको छ। त्यही अनुसारले हामी ललितपुर महानगरपालिका हामी तपाईँहरूसँग त्यो अपेक्षा गर्छौँ र तपाईँहरूले जुन 10 दिनसम्म खटेर सिक्नुभएको छ त्यसलाई व्यवहारमा उतार्नुहुनेछ र तपाईँहरूको लागि हाम्रो उपप्रमुख प्रमुखजी लगायत हाम्रो समिति सधैँभरि तपाईँहरूले कसरी माथि लाने, कसरी अपग्रेड गर्ने र यो पर्यटन उद्योग र संस्कृतिलाई कसरी बढाउने भन्ने पक्षमा हाम्रो समितिलेको जानकारी गराउँदै यस 10 दिनको अवधिमा नाथुमबाट प्रशिक्षकको रूपमा आउनुभएका प्रशिक्षकज्यूहरू, नाथुमका विभागीय प्रमुखज्यू, नाथुमका कार्यकारी निर्देशकज्यू लगायत तपाईँ सहभागीहरू, वडा नम्बर 6 का कर्मचारी साथीहरू, नाथुम यसै गरी वडा नम्बर 6 का अध्यक्षज्यू, यसै गरी हाम्रा समितिका सदस्यज्यूहरू र समितिका हाम्रो कर्मचारी साथीहरूलाई यस अवधिमा तपाईँहरूले पुर्याउनु भएको योगदान र तपाईँहरू नियमित बन्नुभएको योगदान। 10 दिने स्थानीय पर्यटन पथ प्रदर्शन तालिम लिन पाएकोमा प्रशिक्षार्थीहरूले खुसी व्यक्त गरे। एउटा यस्तो राम्रो प्लेटफर्म बनाइदिनु भयो जहाँ हामी विभिन्न एज ग्रुपका, विभिन्न अकुपेसनका, विभिन्न हाम्रो आफ्नो क्वालिटीहरू भएर मान्छेहरू यसरी एक ठाउँमा भेला हुन सक्यौँ र यस्तो राम्रो विभिन्न हाम्रो सब्जेक्टहरूमा हामीले सिक्न पायौँ। टुर गाइड म व्यक्तिगत तर्फबाट भन्नुपर्दा मेरो लागि एकदम नयाँ कोर्स थियो यो, तर यसबाट मैले धेरै कुराहरू सिकेँ, नट ओन्ली फर टुर गाइडको लागि तर हाम्रो डेली लाइफमा पनि हस्पिटालिटी कति इम्पोर्टेन्स राख्छ र हामी एकजनाले गर्दाखेरि हामी जसरी यति धेरै अपेक्षा गरेर हामीलाई एम्बासेडरको रूपमा चुज गरेर यति धेरै लगानी गरेर मेहनत गरेर हामीलाई यो ट्रेनिङ दिनुभयो हरेकको लागि धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले जति पनि सिक्यौँ यो हामीले आज पछि उपरान्त फिल्डमा प्र्याक्टिकली हामीले राख्न सकेको होस् भन्ने त्यो मेरो अपेक्षा छ। अनि जसरी उहाँहरूले जसरी हामीलाई त्यो इन्करेजमेन्ट प्रोभाइड गर्नुभएको छ र एभ्री स्टेपमा जसरी फर्स्ट डेदेखि नै उहाँहरूले भन्नुभएको छ कि उहाँहरू हाम्रो साथमा हुनुहुन्छ, त्यो इन्करेजमेन्ट पाउनु पनि एउटा ठुलो कुरा हो। आज हामी जब फिल्डमा जान्छौँ हामी देख्न सक्छौँ महिला सहभागिता अलिकति कमै देख्छौँ, हाम्रो
पाठन एरियामा त टुर गाइडमा त्यति देखेका छैनौँ, तर आज हामीले यो पार्टिसिपेन्टहरूमा पनि देखेका छौँ कतिजना महिला सहभागिता हुनुहुन्छ। त्यसैले हामी जे सिक्यौँ हेर्दा सुन्दा सानो कुरा लाग्छ, तर यसले धेरै नै यो गहन कुरा हो। हामी चाहिँ कसिङ्गर धुलो मुक्त ललितपुर बनाउनमा चाहिँ डिप क्लिनिङको कन्सेप्ट हामी ल्याउन चाहन्छौँ। र हामी यो जति पनि हाम्रा साथीहरू छन् हामी बिच दिनदिनै यो क्लासको बिचमा लन्च टाइममा हामी सल्लाह सरसल्लाह गर्छौँ कि नट ओन्ली अबाउट टुर गाइडिङ बट ललितपुरलाई नै कसरी चाहिँ सुन्दर अझै राम्रो बनाउने। तपाईँहरूले भक्तपुरमा देख्नु भएको होला, यदि कसैले केही फाल्यो भने त्यो एकैछिनमा गायब हुन्छ। एउटा अहिले मैले ललितपुरमा पनि देखेँ, अघिमा आउँदै गर्दाखेरि एउटा गाडा लिएर आउँदै हुन्थ्यो, सफा गर्दै हुन्छ, त्यो सानो सानो परिवर्तन हुँदैछ र पनि अझ पनि गर्नपर्ने कुराहरू धेरै नै छन् यहाँ। र हामी नट ओन्ली एज अ टुर गाइड नट ओन्ली पर्यटकलाई घुमाउने आम्दानी लिने त्यो मात्र हाम्रो नभइकन यो ललितपुरलाई साँच्चै नै सुन्दर बनाउनको लागि सानोभन्दा सानो कुरामा पनि हामी ध्यान दिन चाहन्छौँ र ललितपुरको साँच्चै नै एउटा फेस अफ ललितपुर बन्न चाहन्छौँ भन्न चाहन्छु। र यो बाहेक अब एउटा हाम्रो एउटा जुन ग्रुप बनिसकेको छ त्यसको लागि त्यसलाई संरक्षण गर्न, सुरक्षा प्रदान गर्न र रोजगारीको अवसरहरू दिनुका साथै प्रमुख अतिथि मञ्जली साके बज्रसारेले सहभागीहरूलाई प्रमाण पत्र सहित ज्याकेट पनि वितरण गरिएको थियो। अब हामीले केही बुझ्दैन, आज यसो कृष्ण मन्दिरहरू त्यसको बारे थाहा हुँदैन, तपाईँले बुझाउनु पर्छ। जस्तो पशुपतिमा हामीले एउटा यस्तै तालिम गर्दाखेरि म समापन समारोह गएको थिएँ, मैले पशुपतिनाथ भगवान्को बारेमा 0.1% पनि जानेर हिँड्छ गयो, जय शम्भू भयो, घुम्यो फर्केर आयो, कहाँ के छ कति छ भन्ने कुरो हामीले अहिलेसम्म जानेर हिँड्न छौँ। यस्तै तालिमबाट हुन त तपाईँले यहाँको विभिन्न सम्पदाहरू धार्मिक स्थल पर्यटकीय गन्तव्यका क्षेत्रहरूको बारेमा त कहिले पनि जानकार त हुनुहुन्थ्यो नै, तर यो नाथमले यहाँलाई 10 दिनमा अरू धेरै कुराहरू चाहिँ हस्पिटालिटी सेक्टरका धेरै कुराहरू, संस्कृतिका, धर्मका अनि बिहेभियरका धेरै कुराहरू चाहिँ अनि सिकाएको छ नाथमको यो र महानगरको कार्यक्रम संयोजन गर्ने टिमप्रति म हार्दिक आभार व्यक्त गर्दछु। अहिले पनि हामीले नाथममा टुरिस्ट गाइडहरू ट्रेनिङ ट्रेकिङ गाइडहरू पनि गरिराखेको छौँ, कुक तालिमहरू पनि गरिराखेको छौँ। अब त्यो ट्रेकिङ गाइडमा ट्युका प्रोफेसरहरू पनि आउनुहुन्छ तालिम लिनलाई, टुर गाइडमा ट्युब उच्च पदस्थ नेपाल सरकारबाट रिटायर भएका उच्च पदस्थ कर्मचारीहरू पनि ट्रेकिङ गाइड टुर गाइडको लिन आउनुहुन्छ। र एउटा त के त भन्दा अहिले बाढवाला श्रीमान सचिवजीहरूको श्रीमती को एउटा सङ्घ छ, अथवा निजामती कर्मचारी श्रीमती सङ्घ छ, त्यसमा सचिवहरूका श्रीमतीहरू पनि खुब तालिम लिन आउनुहुन्छ। कमसेकम आफूले घरमा बनाएर पनि त खान सिकिसियोस् भन्दा चाहिँ हामीले त्यस्ता तालिमहरू पनि प्रदान गर्दै गरेका छौँ। त्यस्तै हामीले होटल म्यानेजमेन्टमा ब्याचलर्स अनि ट्राभल म्यानेजमेन्टमा पनि ब्याचलर्स र हस्पिटालिटीमा मास्टरका क्लासहरू पनि सञ्चालन गरेको छ। कोही इच्छुक यहाँका भाइ भतिजा दिदी बहिनी छोरा छोरी कोही इच्छुक हुनुहुन्छ भने त्यहाँ उत्पादित अहिलेसम्म 50 वर्षको इतिहासमा हामीले करिब 61,000 जनशक्ति उत्पादन गरिसकेका छौँ। त्यसमध्ये 95% चाहिँ एकदम रोजगारमा छन् र त्यो तीमध्ये पनि 80% चाहिँ नेपालमा होइन कि विदेशतिर छन्, त्यसरी रोजगारका अवसरहरू पाएका छन्। यहाँहरूले पनि अब विशेष गरी रोजगारीको साथसाथै नेपाललाई चिनाइदिनु होला अनि हाम्रो यो महानगरको चाहिँ सम्पूर्ण विषयवस्तुको बारेमा चिनाइदिनु होला। विदेशीहरू पटक पटक हेरे त्यहाँ नेपालमा त ललितपुर उपमहानगर भनीमा यति कला यति संस्कृति यति सम्पदा यति चाहिँ धार्मिक पर्यटकीय महत्त्वका क्षेत्रहरू छन् भने उसले अर्को साथीलाई कमसेकम एकजनालाई यहाँले प्रभाव पार्न सक्नुभयो भने उसले अर्को 2 जना यहाँ पठाउँछ। यहाँले 10 दिनमा सिकेका कुराहरूलाई जुन हामीले नाथमले प्रमाणपत्र दिन्छ त्यसलाई सिरानीमा नराख्नु होला। तपाईँहरूलाई चाहिँ महानगरले नै एउटा परिचय पत्र बनाइदिन्छ जहाँसम्म लाग्छ मैले थाहा पाएअनुसार, त्यसको सदुपयोग गर्नुहोला। केही कुराहरू यहाँलाई अप्ठ्यारो पऱ्यो थप सिक्नु पऱ्यो, टुर गाइड अहिले खुलिरहेछ नाथममा, त्यसको चाहिँ शैक्षिक योग्यता चाहिँ एटलिस्ट ब्याचलर्स छ, त्यो सिक्नुभयो भने पनि तपाईँहरूलाई चाहिँ
धेरै भन्दा धेरै फाइदा हुन्छ। ट्रेकिङ गाइड खोलेको बेलामा त्यो सिक्नुभयो भने पनि तपाईँलाई धेरै फाइदा हुन्छ। बिस्तारै सरकारले पनि अब अस्तिको 9 महिनाको डेटा हेर्दाखेरि पनि पर्यटकको आगमन चाहिँ गत वर्षको भन्दा अहिले दोब्बर हुने क्रममा भइराखेको छ। अब फेरि पनि यहाँहरूलाई अब सफलताको शुभकामना दिँदै यो सर्टिफिकेट सिरानीमा राखेर ती काम नगर्नु होला, यसलाई प्रयोगमा ल्याउनु होला, राम्रो व्यवहार गर्नु होला। सरहरूले धेरै सिकाएको छन्। म के भनौँ यहाँलाई पुनः यो आउने यो नयाँ वर्ष 2080 शुभकामनाको साथसाथै यहाँको भावी जीवन अत्यन्त समृद्ध र सफल बन्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद। सर धेरै धन्यवाद आफ्नो मन्तव्यको लागि। अब हामी चाहिँ खास तपाईँहरूले यो 10 दिनसम्म सिक्नु भए पछाडि तपाईँलाई चाहिँ एउटा यो प्रमाणपत्र दिने पनि प्रोग्राम रहेको थियो। प्रमाणपत्र प्लस हामीले एउटा के भन्ने अब यसलाई एउटा मायाको चिनो हो या के भनौँ एउटा ज्याकेटको पनि हामीले व्यवस्था गरेका छौँ। र यहाँ अघि नै अब राजेशले भन्नुभयो प्रमाणपत्र के अरे यो परिचय पत्र तपाईँहरूको लागि उपलब्ध हुनेछ। तर वर्षक हामीले यो अस्ति पनि हामीले कुरा गऱ्यौँ यो लोकल टुर गाइडको एउटा कार्यविधि बनाएर कार्यविधिमै अनुसूचीमा उल्लेख गरेर यो खालको चाहिँ आइडी कार्ड हुनेछ भनेर त्यो भइसकेको छ। त्यही अनुसार यहाँलाई आइडी कार्ड हामीले उपलब्ध गराउँछौँ। त्यति दिनसम्म हाम्रो प्रमाणपत्रले काम दिने नै छ। अब मैले ढिला नगरिकन आजको प्रमुख अतिथि त्यसपछि परि सत्य त्यसपछि प्रिन्स महर्जन त्यसपछि प्रचण्ड खड्गे राजन महर्जन रामचन्द्र महर्जन